नेपाल सरकारले शुक्रबार मात्रै लन्च गरेको नागरिक एप्लिकेसन। जुन एप्लिकेसन नेपाल सरकारको तर्फबाट अल इन वान एप्लिकेसन भनेर जानकारी गराएको छ। यदि तपाईले यो एप्लिकेसनमा लगइन गर्नुहुन्छ भने तपाईले भर्खरै मात्र यो एप्लिकेसनबाट नेपाल सरकारका 9वटा सेवाहरू तपाईले युज गर्न सक्नुहुन्छ। यदि तपाईले यो एप्लिकेसनलाई डाउनलोड गरिसक्नु भएको छ र तपाई त्यसमा लगइन गर्न सक्नु भएको छैन भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। नेपाल सरकारले शुक्रबार यो एप्लिकेसनलाई लन्च गरेसँगै 48 घण्टामा 2 लाख प्लसको डाउनलोड यो एप्लिकेसनले प्ले स्टोरबाट पाइसकेको छ र यदि तपाईले पनि डाउनलोड गर्नुभएको छ र तपाईको एप्लिकेसन त्यहाँनिर लगइन भइरहेको छैन भने तपाईहरुको लागि आजको यो भिडियो तपाईहरुलाई धेरै युजफुल रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई नेपाल सरकारले लन्च गरेको नागरिक एप्लिकेसन केका लागि र किन लगइन भइरहेको छैन भनेर तपाईलाई यो भिडियोको माध्यमबाट डिटेल रूपमा जानकारी गराउने कोसिस गर्नेछु र तपाई कसरी त्यसमा लगइन हुन सक्नुहुन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। यदि तपाईले नागरिक एप्लिकेसनलाई युज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी तपाईले नागरिक एप्लिकेसनमा लगइन गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा पहिलो चोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला र यदि तपाईलाई भिडियोको बारेमा कुनै पनि सल्लाह सुझाव दिन परेमा तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल सरकारले भर्खरै मात्र शुक्रबार लन्च गरेको नागरिक एप। नेपाल सरकारले लन्च गर्दा यो एप्लिकेसन अल इन वान एप्लिकेसन भनेर जानकारी गराएको छ र यो एप्लिकेसन भित्र तपाईले नेपाल सरकारका 9वटा कामहरू एकैचोटीमा गर्न सक्नुहुन्छ। यानी नेपाल सरकारका 9वटा सेवालाई तपाईले यो एप्लिकेसन भित्र भर्खरै मात्रामा तपाईले पाउन सक्नुहुन्छ र तपाईले तिनी सेवालाई कसरी युज गर्ने त युज गर्नको लागि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेसँगै तपाईले त्यहाँनिर आफ्नो मोबाइल फोन नम्बरबाट लगइन गर्नुपर्ने हुन्छ र तपाईले त्यो लगइन गर्दा यहाँनिर धेरै साथीले मेसेज गर्नुभएको छ कि यो एप्लिकेसन लगइन भइरहेको छैन। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई यही विषयवस्तुमा मैले जानकारी गराउँदैछु किन र केका लागि यो एप्लिकेसनमा तपाईको फोन नम्बर लगइन भइरहेको छैन। यदि तपाईले यो एप्लिकेसनमा लगइन हुन चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिलो ख्याल गर्ने कुरा हो तपाईको सिम कार्ड तपाईकै नाममा हुनुपर्दछ। नेपाल सरकारले यहाँनिर जानकारी गराइसकेको छ तपाईको सिटिजनशिप र तपाईको नागरिकताको नामहरू म्याच हुनुपर्नेछ। यदि तपाईको नागरिकता एउटा नाम छ र तपाईको सिम कार्डमा अर्को व्यक्तिको नाम छ भने तपाईले त्यहाँनिर त्यो नम्बरबाट लगइन गर्न सक्नुहुने छैन। सबैभन्दा पहिलो विषय यही रहेको छ। धेरै साथीले भन्नुहुन्छ कि हाम्रो सिम कार्डबाट लगइन भइरहेको छैन। यदि तपाईले पनि यो एप्लिकेसनलाई डाउनलोड गर्नुभएको छ र तपाईको सिम कार्डबाट यो एप्लिकेसनमा तपाई लगइन गर्न सक्नु भएको छैन भने तपाईले पहिला आफ्नो सिम कार्डको भेरिफाई गर्नुहोस् कि त्यो सिम कार्ड कसको नाममा रहेको छ। यदि त्यो सिम कार्ड तपाईकै नाममा छ र तपाईकै सिटिजनशिपसित म्याच गर्छ भने तपाईले धेरै आसान तरिकाले लगइन गर्न सक्नुहुन्छ। मैले यहाँनिर धेरै साथीहरूले यो पनि भन्नुहुन्छ कि यो एप्लिकेसनमा हजुरकै फोन नम्बर छ र हजुरकै नागरिकता छ र तपाईले त्यहाँनिर एड गर्नुहुन्छ भने पनि एकचोटीमा लगइन हुँदैन, 2-3 चोटि क्लिक गरेपछि मात्र यो एप्लिकेसनमा लगइन हुनेछ। यदि तपाईको सिम कार्डको नम्बर एक्सेप्ट गरिरहेको छैन भने पनि तपाईले त्यहाँनिर 3-4 चोटि ट्राई गर्नुहोस् र तपाईको यदि त्यो नम्बर तपाईको छ भने मात्रै ट्राई गर्नुहोस्। तपाईले यदि त्यहाँनिर लगइन गर्न सक्नु भएको छैन भने तपाईले आफ्नो सिम कार्डको भेरिफाई गर्नुहोस् र तपाईको नाममा छ भने त्यो सिम कार्ड तपाईले त्यहाँनिर 3-4 चोटि ट्राई गर्न सक्नुहुनेछ। अन्यथा तपाईको सिम कार्ड अरू व्यक्तिको नाममा छ भने तपाई त्यहाँनिर लगइन गर्न सक्नुहुने छैन। यसै कारणले नेपाल सरकारको यो नागरिक एप्लिकेसनमा धेरैजना साथीहरू लगइन गर्न सक्नु भएको छैन। यदि तपाईले नागरिक एप्लिकेसनमा लगइन गर्न चाहनुहुन्छ भने तपाई धेरै आसान तरिकाले लगइन गर्न सक्नुहुन्छ। नागरिक एप्लिकेसनमा कसरी तपाई लगइन गर्न सक्नुहुन्छ त पहिलो नम्बर तपाईले आफ्नो सिम कार्डको नाम चेक गर्नुहोस् कि कसको नाममा तपाईको सिम कार्ड रजिस्टर रहेको छ।
यदि तपाईहरु एनटीसी युजर हुनुहुन्छ भने तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडलाई ओपन गरेर *922# डायल गरेर कलिङ गर्नुस् र तपाईको स्क्रिनमा तपाईको नाम शो गराइनेछ। यदि तपाईको नाममा छ भने तपाई त्यहाँनिर धेरै आसान तरिकाले लगइन गर्न सक्नुहुन्छ र यदि तपाई फेरि पनि लगइन गर्न सक्नु भएको छैन भने तपाईले 3-4 चोटी ट्राई गर्नुस्, तपाई त्यहाँनिर अवश्य मात्रामा लगइन गर्नुहुनेछ। यदि तपाईको नाम अन्य व्यक्तिको नाममा सिम कार्ड छ भने तपाईले आफ्नो सिम कार्डलाई तपाईले नाम परिवर्तन गर्नुहोस्। र यदि तपाईहरु एनसेल युजर हुनुहुन्छ र तपाईले एनसेलको सिम कार्डको नामलाई चेक गर्न चाहनुहुन्छ तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडलाई ओपन गर्नुहोस् र *9966# डायल गरेर कलिङ गर्नुहोस् र तपाईको एनसेलको स्क्रिनमा तपाईलाई त्यहाँनिर नाम देखाइनेछ। यदि तपाईको नामबाट छ भने तपाईले त्यहाँनिर लगइन गर्न सक्नुहुन्छ र अन्यथा तपाई त्यहाँनिर नेपालको नागरिक एप्लिकेसनमा लगइन गर्न सक्नुहुने छैन। यदि तपाईले युज गरिरहेको सिम कार्ड अन्य व्यक्तिको नामबाट छ र तपाईले त्यही सिम कार्डबाट लगइन गर्न चाहनुहुन्छ तपाईले धेरै आसान तरिकाले लगइन गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले जुन व्यक्तिको नाममा सिम कार्ड रहेको छ त्यो व्यक्तिको नामबाट तपाईले आफ्नो नाममा त्यो सिम कार्डलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, यानी नामसारी गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु एनसेल सेन्टर या एनटीसी सेन्टरमा जानुपर्ने हुन्छ। त्यसको लागि तपाईले जुन व्यक्तिको नाममा अलरेडी त्यो सिम कार्ड रजिस्टर रहेको छ त्यो व्यक्तिको ओरिजिनल नागरिकता र त्यसको एक कपी फोटोकपी र एउटा फोटो ल्याउनुहोस् र तपाईले आफ्नो नागरिकता ल्याएर एनसेल सेन्टर या एनटीसी सेन्टरमा जानुहोस् र तपाईले त्यहाँनिर त्यसको नामसारी गर्न सक्नुहुन्छ। नामसारी गर्दा तपाईले त्यहाँनिर 50 रुपैयाँ पे गर्नुपर्ने हुन्छ र तपाईले 50 रुपैयाँ पे गरेसँगै तपाईले त्यहाँनिर ओरिजिनल डकुमेन्ट यानी त्यो व्यक्तिको ओरिजिनल नागरिकता सबमिट गर्नुपर्ने हुन्छ र तपाईले त्यसको एक कपी फोटो र एउटा पासपोर्ट साइजको फोटोलाई त्यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ र तपाईले त्यहाँनिर धेरै आसान तरिकाले आफ्नो नाममा त्यो सिम कार्डलाई ट्रान्सफर गर्न सक्नुहुन्छ र तपाई धेरै आसान तरिकाले यो एप्लिकेसनमा लगइन गर्न सक्नुहुन्छ। अब तपाईहरुले बुझ्नुभयो होला किन तपाईको सिम कार्ड यानी तपाईको नम्बरबाट नेपाली नागरिक एप्लिकेसनमा तपाई लगइन गर्न सक्नु भएको छैन। धेरै साथीले यही मेसेज गर्नु भएको थियो कि लगइन भइरहेको छैन। अब तपाईले कम्प्लिट रूपमा जान्नु भएको होला कि नागरिक एप्लिकेसनमा किन र केका लागि तपाईहरु लगइन गर्न सक्नु भएको छैन। अब तपाईले आफ्नो सिम कार्डलाई पहिला भेरिफाई गर्नुहोस् र तपाई त्यसमा लगइन गर्नुहोस्। यदि तपाईको सिटिजनशिप र तपाईको नागरिकताको नाम म्याच गर्दैन भने तपाईले नागरिक एप्लिकेसनमा लगइन गर्न सक्नुहुने छैन। यदि तपाईको सिटिजनशिप यानी नागरिकताको नाम र तपाईको सिम कार्ड तपाईकै नाममा छ भने तपाई त्यहाँनिर धेरै आसान तरिकाले लगइन गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हस्त धन्यवाद। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.